आदरणीय उपस्थित महानुभावहरू, म धेरै कुरा हामी यहाँ आइसकेका छौँ, धेरै लामो समयदेखि हामी बेसमेन्ट राखेका छौँ, प्रश्न पनि आए, उत्तर पनि आए, दिएको साथै हाम्रो सबैलाई चाहिँ के अरे यो वनका विषयमा, कानुनका विषयमा पनि कुरा गर्नु हो कि चाहिँ देवेल ऐन आएको कुरा पनि यहाँ जानकारीमा आएको छ, चाहिँ सामुदायिक मनको बैङ्कमा भन्ने कुरा पनि आएको छ, र त्यो पनि यस्तो हो भने पनि परिवारले धेरै जाने छ र हामी हाम्रो तहबाट तपाईँहरूलाई त्यो विषयमा पनि समन्वयकारी हुने जान चाहिँ तयारी छौँ भन्ने कुरा पनि तपाईँहरूलाई विश्वास दिनुहुन्छ। वास्तवमै देव साथले यहाँ मसँग दुईपल्ट भेट हो, वन चाहिँ अचुनाउ कुरा आएको छ, वास्तवमा वन अचुनाउको चपेटामा छ, परिवारमा के भनौँ, तर वन अचुनाउ गर्ने कुरा राजनीतिक हामी दरबार राजनीतिक कर्मीका हिसाबले जो जति क्रान्तिकारी त्यो त्यति वन अचुनाउ हुने चान्सेस चाहिँ ज्यादा हुन्छ, किनभने आन्दोलन गर्दाखेरि क्रान्तिकारी कुरा गर्दाखेरि विरोधका छैन भनेर यो वन वापस भन्नुपर्ने हुन्छ। आन्दोलनका विभिन्न चरणमा हामी आयौँ, हामीले पनि त्यही कुरा गऱ्यौँ, मात्रामा कसले कम कसले बढी गऱ्यो भन्ने कुरा हो। डिएम साहबलाई म के भन्छु भने कृष्णपुर नगरपालिकामा विगतमा बसेको अवस्थाको के छ भन्दाखेरि धेरै ढङ्गले बसेका छन्, त्यहाँ सर्वदलीय समितिले पनि बसाएको अवस्था छ, र नयाँ अतिक्रमण चाहिँ नहोस् र नयाँ अतिक्रमण संरक्षण संरक्षणको पक्षमा कृष्णपुर नगरपालिका छैन भन्ने कुरा चाहिँ उहाँलाई एकदमै विश्वास दिलाउन चाहन्छु, र त्यसको विषयमा हामी कुनै पैरवी गर्ने छैन भन्ने कुरा पनि म विश्वास दिलाउँछु। सामुदायिक मनकाहरू चाहिँ गोर्खा पनि हुनुहुन्छ, सामुदायिक मनका चाहिँ पदाधिकारी जो पनि हुनुहुन्छ, र सामुदायिक मनसँग कृष्णपुर नगरपालिका एकदमै वनको विकास र सामुदायिक मनका सदस्यहरूको जीविकार्जन र त्यसको चाहिँ उहाँका चाहिँ उहाँहरूको चाहिँ विकासको पक्षमा कृष्णपुर नगरपालिका तयार छ, म यहाँलाई विनम्र अनुरोध गर्छु। कृष्णपुर नगरपालिकामा अब जो पनि चाहिँ वनसँग सम्बन्धित भोक्ताहरू हुनुहुन्छ उहाँ कृष्णपुर नगरपालिकाको क्षेत्रभित्रको दायराभित्रको उपभोक्तै पनि भनौँ, एउटा चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ कार्यक्षेत्रभित्रको चाहिँ उहाँहरूको त्यो क्षेत्र हो भन्ने कुरा पनि कृष्णपुर नगरपालिका राम्ररी बुझेको छ, म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। र मैले चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ निर्वाचित हुने बित्तिकै, किनभने एकदम जेठको महिनामा हामी चाहिँ आएका थियौँ निर्वाचित भएर, दसैँ एघार गते हामीले चाहिँ पदभार ग्रहण गरेका थियौँ, र के सकिन्छ बाँकी समुदायकोसँग मिलेर भन्ने कुरा छलफल गरेर केही हामीले लिप्तता कार्यक्रममा पनि हामी केही कुराहरू उल्लेख गरेका छौँ, र त्यो सम्बन्धमा मैले हाम्रो यो कानुन पुनः दिएर पनि के सन्दर्भमा आएको भन्ने कुरा मैले उहाँसँग के गर्न सकिन्छ, के हुन्छ कानुनी व्यवस्था के हुन्छ सफल गरेको र एउटा हामीले चाहिँ त्यसको प्रयोग पनि गरेर जस्तै सामुदायिक वनसँग मिलेर पहिला हाम्रो चाहिँ कृष्णपुर नगरपालिकाको कृषि उपकरणहरू चाहिँ हामी चाहिँ नगरपालिका र किसानको चाहिँ साझेदारीमा हुन्थ्यो, हामीले दुई नम्बरवटाबाट चाहिँ सामुदायिक वनलाई पनि जोडेर चाहिँ हामीले चाहिँ त्रिपक्षीय हिसाबले चाहिँ त्यो कार्यक्रम ल्याएका छौँ, र हामीले चाहिँ त्यही त्यो कार्यक्रमलाई यसको प्रयोग सफलै भयो भन्ने मानेका छौँ। त्यो हाम्रो चाहिँ कृष्णपुर नगरपालिकाको चाहिँ आउँ चाहिँ हामी नीतिगत कार्यक्रम बजेटमा पनि त्यो कुरा हामीले उल्लेख गरेका छौँ। हाम्रो भण्डारीजी हुनुहुन्छ यो वीरेन्द्र सामुदायिक भनौँ, उहाँहरूले चाहिँ एकदम उत्कृष्ट ढङ्गले चाहिँ त्यो वितरण गर्नुभएको थियो, उहाँको मुद्दैमा मेरो आउने चाहिँ चाहना हुँदाहुँदै पनि मेरो व्यक्तिगत कार्यालयमा आउनु पाइनँ। र अन्य कुराहरू के छ भन्दाखेरि हामीले चाहिँ सामुदायिक मित्रसँग मिलेर यो घाँसहरूको कुरा पनि गरेका छौँ, के भोसाहरूले कुरा उठाउनु हो, गाई व्यवस्थापन महत्त्वपूर्ण कुरा छ, गाई व्यवस्थापन चाहिँ वनका लागि अभिशाप जस्तो देखिन्छ, तर यदि गाई व्यवस्थापन नहुने हो भने तपाईँहरूले गर्ने वनले गरेर तपाईँहरूले बोकमा दिने सत्क्रिया जम्मै नोक्सान, यतिकै विषयमा कुरा गर्नुहुन्छ गाईले खाइदिन्छ व्यवस्थापन गरेर, त्यस कारण गाई व्यवस्थापन भन्ने कुरा के छ भन्दाखेरि दुई तिनवटा विकल्प छन्, या त सामुदायिक वनसँग चाहिँ त्यो बस्ती नजिकै एक खालको व्यवस्थापन गर्नु पऱ्यो, होइन भने जति पनि छारा गाई छन् यो हुन्छ
ऊ यहाँ खोले पानीमा लैजानु पर्यो, त्यहीबाट व्यवस्थापन गर्नु पर्यो, त्योसँग चाहिँ कुरा गर्नु पर्छ। यी दुईवटा बाहेक अन्य केही विकल्प, या त चाहिँ योगीको सरकार हट्नु पर्यो र त्यहाँ समाजवादी पार्टीको सरकार युपीमा आउनु पर्यो, वत्सला खोल्छ, त्यसपछि यहाँ न्याय चाहिँ मान्छेले जहाँ रोडबाट झुन्डेर घरमा लैजान्छ जस्तै, अब चाहिँ त्यसपछि बेच्न तिर्दैन र त्यो चाहिँ योमा जो युपीको सरकार छ यो हसिमजाको कुरा मात्रै हो, त्यो अपराध जन्ने काममा हामीसँग हुनुहुँदैन। त्यस कारण यो एकदमै चुनौती छ गाई व्यवस्थापन कुरा, र गाई व्यवस्थापन नभइकन अन्य तपाईँहरूको आय आर्जन लगायत गर्ने जो कृषिसँग सम्बन्धित कुराहरू यी सबै असफल प्रयास छन् जस्तो मलाई लाग्छ। त्यस कारण म विनम्रपूर्वक यसका विषयमा कसरी गर्न सकिन्छ, हामी एकदम जिल्लापनसँग हामी चाहिँ सब डिभिजनसँग हामी चाहिँ सफल गर्न खोजिरहेको अवस्था छ, यसमा हामी कुनै दिन टाइम लिएर हामी यसमा चाहिँ सफल गरेको छ। र अस्ति भर्खर मसँग मन्त्रालयबाट यो रिभर इरोजन सोइल इरोजनको के छ अवस्था भने मसँग चाहिँ साथीहरू अनुहार र मलाई चाहिँ यो ईश्वरपुरबाट महेन्द्रगढ जाँदै गर्दाखेरि दुईवटा कुरा चाहिँ जोडले खट्किन्छ, महेन्द्र कृष्णपुरबाट महेन्द्रगढ त्रिजना बनाएको चाहिँ उता जो जङ्गल छ त्यसको इरोजन जोडले खट्किन्छ, फर्केर आउँदाखेरि मछेरीको चाहिँ जो पूर्वतिरको छ त्यो चाहिँ जोडले खट्किन्छ। मलाई लाग्छ एभ्री इयर धेरै ठुलो सङ्ख्यामा रुखको विनाश भइरहेछ, आखिर हामी वन बचाउने भन्ने कुरामा छौँ चाहिँ र त्यो वन बचाउने त्यो सोइल इरोजनको क्यालकुलेट गर्ने हो भने धेरै ठुलो चाहिँ एमाउन्टमा र चाहिँ त्यो चाहिँ भूक्षयन धेरै ठुलो हिसाबमा भइरहेको जस्तो मलाई लागेको छ। त्यो विषय पनि मैले उहाँलाई के भनेको त्यो पनि चाहिँ त्यसका विषय पनि के हो तपाईँहरूको होइन रेन्ट ल्यान्डको प्लान भनेको चाहिँ एकदम सर्टेन क्याटेगोरीको चाहिँ प्लान मात्र गरेर हुँदैन, चाहिँ एकदम चाहिँ तपाईँहरू चाहिँ के गर्नुहोस् भन्दाखेरि कृष्णपुर नगरपालिकालाई ल्यान्डको प्लानिङ गरेपछि ठ्याक्कै केहीसँग जोडेर अर्को चाहिँ पालिकाको तडिय कुराहरू पनि छन्, हाम्रा कारणले पुनर्वास नगरपालिकालाई कति नोक्सान भइरहेको छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुनसक्छ तपाईँहाम्रो यो वनको गतिविधिले गर्दाखेरि र हामीलाई माथिल्लो चाहिँ कारण जस्तै तिन चारवटा चाहिँ पालिका भएर नदीहरू बस्छन् तिनका कारणले वनको इफेक्ट के हो र त्यसको इन्भाइरोमेन्टल इफेक्ट के हो र नदीका कारणले भएर वनविनाश हुने इफेक्ट के हो, यी कुराहरूलाई चाहिँ एउटा माइनेन्टली हामीले हेर्न सकेनौँ भने यसको चाहिँ दूरगामी चाहिँ ठुलो असर पर्छ जस्तो मलाई लाग्छ र यसका विषयमा पनि हामीले गौर चलाउनु जरुरी छ। अब धेरै कुरा भइसकेको अवस्था छ, म चाहिँ कृष्णपुर नगरपालिकाभित्र रहेका सामुदायिक मनका वक्ताहरू हुनुहुन्छ, पदाधिकारीज्यूहरू हुनुहुन्छ, एकदम कृष्णपुर नगरपालिका तपाईँहरूसँग समन्वय गरेर तपाईँसँग चाहिँ साझेदारीमा काम गर्न सकिनँ, म तयार छ भन्ने कुरा म चाहिँ विनम्रपूर्वक हाम्रो चाहिँ कोर्डिनेसन हाम्रो चाहिँ पन्तजीको नेतृत्वको सिएससीले गर्ने हुँदैछ गर्नुहुँदैछ भन्ने कुरा म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। वनको चाहिँ नोक्सान कति भइरहेछ भन्ने कुरा पनि आज दुई तिन दिनदेखि हामी यो मछिने नदीमा अलिकति यो पानी साइडतिर चाहिँ नोक्सान भयो भन्ने हिसाबमा हामीले चाहिँ त्यहाँ अलिकति चाहिँ त्यसको डाइभर्सन गर्नु भन्यौँ र मलाई लाग्छ आज बिहान हुँदै थियो त्यहाँ चाहिँ 100-150 क्युबिक काठी गएछ, एकदम सानो एरिया, एकदम सानो एरिया, मैले यो लाग्छ भने यस्तो हुनसक्छ किन मलाई प्रयोगलिक त्यो लागेको थियो किनभने यो भित्र पक्कै पनि चाहिँ रुखको दबेको होला, रुख दब्दाखेरि कसैले फेरि फेसबुक कुरा फेसबुकमा तपाईँ भेन्द्र हजारले काठ बेच्यो भन्दैन भनेर मैले सरकारवालाहरूसँग दुई तिनजना सरकारवालाहरूसँग त्यो दिनै फोन गरेर प्रयोगलिक मलाई लाग्यो निक्लिनु सक्छ भने मैले चाहिँ फोन गरेर उहाँलाई चाहिँ पहिले चाहिँ त्यो चाहिँ गर्नु खोजेको थियो त्यो त्यस्तो अवस्था छ जङ्गलका विषय। र मैले कृष्णपुर नगरपालिकामा कम्तीमा पनि हाम्रो यो नगरपालिकाको हाम्रो चाहिँ जति 47 हामी साथीहरू छौँ यो हाम्रै कार्यकालमा केही जङ्गलको क्षेत्र प्राप्त बढाउन सक्छौँ तर जङ्गलको क्वालिटीमा वृद्धि होस् भन्ने कुरा चाहिँ हामीले चाहेका छौँ। यो समन्वय समितिले अलिकति समन्वय गर्ने कुरा चाहिँ अलिक राम्रो ढङ्गले गरोस् भन्ने पनि मेरो चाहिँ र चाहिँ के अरे चाहिँ तपाईँहरूले छलफल गर्दाखेरि तपाईँहरूले विशेष अधिकार लिएर सामुदायिक वनलाई कारवाही गर्ने खालको चाहिँ तपाईँहरूले कुरो गर्नुपर्छ। यताबाट हामी चाहिँ घुलेर जाँदै गर्दाखेरि बायाँतिर
हरियाली समुदायमा चाहिँ फस्टाएको जस्तो देखिन्छ, त्यहाँतिर हेर्ने हो भने वनदेवी समुदायमा चाहिँ उजाड जस्तो देखिन्छ। तात्विक न त्यहाँ चाहिँ कुनै जियोग्राफिकल चाहिँ डिफ्रेन्सेस छ त्यहाँ, न केही छ। खाडुवालमा भन्दा उत्तरतिर एउटा जङ्गल हो, दक्षिणतिर एउटा जङ्गल हो, त्यस्तो अवस्था भएको कारणले यो विषयमा पनि समन्वय समितिका साथीहरूले चाहिँ तपाईँहरूले यो नेतृत्वले यो समितिले चाहिँ त्यसमा पनि ध्यान दिनेछ भन्ने कुरा म विनम्र अनुरोध गर्न चाहन्छु। र मैले चाहिँ केही दिनदेखि फिल गरिरहेको हुँ, बाँस चाहिँ उपलब्ध अब जैविक हाम्रो चाहिँ कृष्णपुर नगरपालिकाको चाहिँ पूर्वमा पनि नदी सिमाना, पश्चिममा पनि नदी सिमाना, नदीको वरिपरि जङ्गल, र चाहिँ जङ्गल पनि नोक्सान हुने, भुसिएर पनि हुने, बिमारी नियोजन हुने भएको कारणले जैविक प्रबन्धन बनाउनु भनेर बोल्दाखेरि बाँसको अभाव हो। यद्यपि हामीलाई ग्वालाबारी समुदायको पनि गणविद्या समुदायको पनि जैविकका साथीहरूले केही संख्यामा बाँसको सहयोग गर्नुभयो, त्यो पर्याप्त हुन सक्दैन। र मैले हिजो चाहिँ त्यो हाम्रो चाहिँ हरियाली समुदायको भित्र चाहिँ कम्तीमा 10 कट्ठा चाहिँ किन बाँस नलगाउँछ नगरपालिकाले, कम्तीमा बाँसको पर्याप्तता पनि हुन्छ, त्यसले गर्दाखेरि चाहिँ जङ्गलमा नगरपालिका योगदान पनि हुन्छ भनेर त्यहाँ हामीले 10-12 कट्ठा जग्गाको चाहिँ त्यस्तो स्याम्पलिङ चाहिँ हेरेर हाम्रो चाहिँ भित्र भाइ पनि हुनुहुन्छ, यहाँ अगाडि हुनुहुन्छ, उहाँहरूको किराएर हेरिदिनुहोस् न त के गर्नुपर्छ हामी नगरपालिका कम्तीमा चाहिँ एउटा सहकार्य हुन्छ भने यहाँ हाम्रै कार्यालय पनि बाँस उपलब्ध अरूलाई पनि उपलब्ध हुन सक्छ, त्यो भए पनि राम्रो हुन्छ। हामीले नगरपालिकाले चाहिँ को योगदान त्यो बाँसको उत्पादनसँगै नगरपालिकाको विरोधनमा योगदान हुनसक्छ भन्ने मान्यताका साथ चाहिँ हामी गाछौँ, छिटै चाहिँ हामी त्यो काम गर्नेछौँ। पन्तजीले चाहिँ यो स्थापक हुनुहुन्छ सरकारमा, तपाईँहरूले हामीलाई बाँसको राम्रो बिरुवा उपलब्ध गराउनुहुनेछ भन्ने कुरा तपाईँहरूसँग अनुरोध र माग पनि म तपाईँलाई भनौँ न भन्दै थिएँ। सबै सरकारलाई चाहिँ सँगै भेटिनु हो यो विषय, यो विषयमा तपाईँहरूले कृष्णपुर नगरपालिकालाई गरेको सहयोग योगदान मानिनेछ भन्ने कुरा म विनम्र अनुरोध गर्न चाहन्छु।